खानेकुरा त के भने एल्युमिनियम फोइलमा तरकारी त सिर्फ एल्युमिनियम फोइलमा तरकारी राखेर पोको पारेर यस्तो पारेर अनि सबै त्यो क्रेटभरि थुपारेको। नेपालमा सबभन्दा ठुलो कुरो भ्रमको खेती धेरै हुन्छ। सत्य तथ्य कुराहरू बाहिर आउन समय लाग्छ। नेपाल सरकारले उद्धारको नाममा चाहिँ ब्रह्म लुट्ने भन्छु म यसलाई, ब्रह्म लुट्ने मचाएको पाइयो। जस्तो अब मैले 44,000 मा टिकट नर्मल फ्लाइटमा नर्मल अवस्था हुँदा 44,000 को टिकट उपचारको लागि आउने क्रममा काटेको थिएँ भने त यही कोरोनाको कारणले चाहिँ क्यान्सल हुँदै गयो। अहिले मैले 1,13,200 रुपियाँ चाहिँ प्लेनको टिकट काटेँ। यसमा एकदमै संवेदनशील भएर लास्ट भइसक्यो, अति भइसक्यो, सिद्धिसक्यौँ। अब हामी अब जाग्नुपर्ने, प्रतिकारमा उत्रिनुपर्ने भइसक्यो। तपाईँ यो महामारी होइन, महाआतङ्क हो। महाआतङ्कको विरुद्धमा सबले एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ, यसको प्रतिकार गर्नुपर्छ। नियम नीति नियम केही पनि पाइएन। त्यहाँका प्रशासनले एक कुरा भन्ने, आर्मीहरूले अर्को कुरा भन्ने, केही नै छैन, लथालिङ्ग छ। यति पनि चाहिँ जनतालाई एउटा सेवा सुविधाको नाममा एउटा सिटामल दूरदराजमा दुर्गम क्षेत्रमा गएर एउटा सिटामल दिन, बिरामीलाई एउटा सिटामल दिने हैसियत नराख्ने सरकार देखियो। नमस्ते दर्शकवृन्द, फेरि तपाईँको सामु उपस्थित भएको छु म डाक्टर पूर्ण साई। अब जापानबाट फर्केर आउनु भएको छ हाम्रो पाहुना विनोद प्रधान। अब उहाँले चाहिँ जापानको सम्पूर्ण चाहिँ परिस्थिति के कस्तो छ र नेपालमा चाहिँ भइरहेको यो महामारी नभएर यो महाआतङ्क हो भन्ने कुराहरूलाई प्रष्ट रूपमा चाहिँ तपाईँहरूको अगाडि चाहिँ प्रस्ट्याउनु हुनेछ। विनोद सर, अब हजुरले चाहिँ अब यो जापानको चाहिँ परिस्थिति के कस्तो छ त्यो बारेमा चाहिँ लकडाउन भइसकेपछि या लकडाउनको कुरा भएपछि त्यहाँ के कस्तो भयो त एकचोटि हजुरले आफ्नो मुखबाट बताइदिनु। सर्वप्रथम त मलाई यस क्रिएटिभ खबर माध्यम चाहिँ नि मलाई आफ्नो केही विचारहरू यस विषयमा केही विचार राख्ने चाहिँ नि अवसर दिनुभएकोमा डाक्टर साई लगायत क्रिएटिभ खबरका सबैलाई चाहिँ म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। जापानको सवालमा र नेपालको सवालमा धेरै अन्तर भिन्नता छ। यहाँको समस्या मैले यहाँ जब एयरपोर्ट झरेँ त्यसको समस्या चाहिँ म दर्शकवृन्दहरूसँग कसरी व्यक्त गर्न चाहन्छु भने, जस्तो एयरपोर्टमा म 2 बजे उत्रेँ, 2 बजे लगभग 6-7 बज्यो चाहिँ नि एयरपोर्टबाट चाहिँ नि हामीलाई एक्जिट गराएर बाहिर लानको लागि। मलाई यति गुनासो गर्न छ, यति सम्मति निकाय छ, यति गुनासो गर्न छ, जबकि म 2 बजे एयरपोर्टमा ल्यान्ड भएँ। कम्तीमा नि एयरपोर्टबाट इमिग्रेसनबाट आउट हुनुलाई त कम्ती ल 1 घन्टा मानौँ 1 घन्टा, तर बाहिर हामीले त्यति अलपत्र पारेर राखियो कि अव्यवस्थित केही छैन। अब हाम्रो फ्लाइट चाहिँ नि 6 गते आउँदैछ, यत्रो पूर्व तयारी अगाडि हुनुपर्ने, यत्रो सरकारी संयन्त्र छ, सुरक्षाकर्मी छ, एयरपोर्टका स्टाफका संयन्त्रहरू छन्, केही पूर्व तयारी नभएको पाइयो, अस्तव्यस्त भएको पाइयो। 2 बजे 2 देखि 6 बजे त्यहाँभन्दा धेरै होइन। त्यतिखेर ल्यान्ड भएको हामी लगभग 7 बजीसम्म एयरपोर्टमा अलपत्र हो। हेर्नुहोस्, खाने छैन, पिउने छैन, प्यासेन्जरहरू सबैले चाहिँ नि आफ्नो दुःख गुनासो पोखेको पाइयो, सबै आत्तालिएको एकदम रिसाएको पाइयो, सबैले चाहिँ नि आफ्नो गुनासो पोखिरहेको पाइयो। अब त्यहाँबाट आर्मीको गाडीले लिएर गयो, पार्टी प्यालेस पुऱ्याएर गयो, यति पार्टी प्यालेस यहाँ वसुन्धरामा। हेर्नुहोस्, त्यहाँ पुग्दा झन् अस्तव्यस्त। हेर्नुहोस्, गाडीभित्र मान्छे कोच्या छैन, बाहिर केही व्यवस्थापन केही छैन। एयरपोर्टभित्र चेकिङ पिसिआर डकुमेन्ट चेकिङ गर्ने पाइयो, त्यत्रो 260-70 जना हामी प्यासेन्जर आयो एउटा फ्लाइटको। म कुरा गर्दैछु मेरो फ्लाइटको। तर बाहिर चाहिँ के भने 5-6 जना कर्मचारी बस्ने, हात पोको पारेर बस्ने, 2 जना कपी कलर लिएर बसेका छन्। घर कहाँबाट आउनुभयो, घर कहाँ हो, के हो, कसो हो हेर्ने, सोध्ने, त्यति हो। कम्तीमा 2-3-4 टेबल राखिदिएको थियो भने त्यो 1 घन्टा आधी घन्टामा सबै सकिन्थ्यो नि त। तर त्यो व्यवस्थापन एकदमै कमजोरी पाइयो। 2 जना कर्मचारी काम गर्ने, अरू सबै हात पोको पारेर बसेको पाइयो। त्यस्तो अब यहाँ पार्टी प्यालेसको कुरा गरौँ, पार्टी प्यालेसमा पुग्यो, त्यहाँ त्यस्तै अस्तव्यस्त। 11-10-11 म लगभग तपाईँहरूलाई मैले 10:30 बजेको सम्पर्क गरेको हुँदो हुँ, जबकि एयरपोर्टमा 2 बजे आएको मान्छेले 10:30 बजेसम्म त अलपत्र छौँ नि त हामी। त न पानी दिन्छ न खाने कुरा छ। गयो खानेकुरा। सबभन्दा मेरो ठुलो कम्प्लेन अर्को के भन्न चाहन्छु भने, सरकारले व्यवस्थापन गरेको भनिएको यति पार्टी प्यालेसभित्रको अवस्था भयावह अवस्था। खानेकुरा त त्यस्तो त मैले लाइफमा कहिले खाएको छैन। खानेकुरा त के भने एल्युमिनियम फोइलमा तरकारी त सिर्फ एल्युमिनियम फोइलमा तरकारी राखेर पोको पारेर यस्तो पारेर अनि सबै त्यो क्रेटभरि थुपारेको। खानालाई मानौँला, खानालाई त्यो एल्युमिनियम फोइलको बक्समा राखेर प्याक गरेको, तरकारी अझ राखेको। तर त्यो कहिले प्याकिङ गरेको खाने तरकारी त यस्तो पोको पारेर त यत्तिकै राखेर क्रेटभरि राखेको पाइयो। कोले खाने उठाउने सबै त्यस्तो गरेको पाइयो। र क्वारेन्टाइनको सवालमा
त्यो दिनको चाहिँ भद्रगोलै भएको भन्छु म चाहिँ। सबैले अब आफ्नो आफन्त छ मेरो चाहिँ नि म आफ्नैको होम क्वारेन्टाइन बस्छु भन्ने अवस्थासम्म पनि कसलाई बस्न दिने अथवा बस्न मिल्ने नमिल्ने भन्ने कुरो एउटा निश्चित एउटा नीति नियम केही पनि पाइएन। त्यहाँका प्रशासनले एक कुरा भन्ने, आर्मीहरूले अर्को कुरा भन्ने, केही नै छैन, लथालिङ्ग छ। अब मैले चाहिँ नि मेरो परिवारसँग म होम क्वारेन्टाइनमा जान्छु भन्ने वातावरण भएन। गाविसको सिफारिस चाहिने, वडाको सिफारिस चाहिने भयो र त्यो सिफारिस बिना जान नपाउने भन्ने कुरा, सिफारिस भए पनि त्यो दिन जान नपाउने कुरा रहेछ वास्तविक कुरा। तर त्यहाँ चाहिँ अब प्यासेन्जरहरूलाई अलपत्र पारे भोक त्यस्तो स्थिति देखेर सबै भद्रगोल गरेर झगडा गरेर सबै आफ्नो आफ्नो पासपोर्ट बुझाउँदै लु डिपोजिट राख्छौँ भन्दै गए। तर गएको अवस्था अब भन्यो त सरकारी नीति नियम त त्यो त होइन होला, त्यो आवश्यक त्यस्तै त जान नपाउने होला। तर कन्ट्रोल गर्न नसकेको अवस्था पाएँ। म पनि त्यसरी आएको हुँ र मैले भोलिपल्ट 2 दिन पछाडि वडाको सिफारिस लगेर सिफारिस बुझाएर मैले राखेको डिपोजिट पासपोर्ट लिएर आएको हुँ। अहिले मैले PCR टेस्ट गरिसकेको छु र PCR टेस्ट गर्ने सम्बन्धमा म सम्बन्धित निकायले के भन्न चाहन्छु भने जनतालाई वास्तविक सूचना दिनुपर्छ। सुविधा जनताको ट्याक्स, हामी जनता सर्वसाधारणको चाहिँ नि ट्याक्सले करले तपाईँहरू चाहिँ नि सेवा सुविधा तलब भत्ता लिइरहनु भएको छ। तर जनतालाई न्यूनतम सुविधा दिन पनि तपाईँहरू टुट्नु भएको पाएँ। जस्तो अब त्यहाँबाट चाहिँ नि ल मलाई भोलिपल्ट ल तपाईँ त्यो गाविसको वडाको सिफारिस ल्याउनुहोस्, त्यसपछि टेकुमा जानुहोस्, त्यहाँ तपाईँले PCR टेस्ट गराउनु पाउनुहुन्छ भन्नुभएको थियो। मैले त्यहाँ लिएर भोलिपल्ट लिएर गएँ, त्यहाँ बुझाएर टेकुमा गएँ। टेकुमा जाँदा ल आज बन्द भयो, भोलि आउनुहोस् भनियो। भोलिपल्ट म त्यही रिपोर्ट बनाउन जाँदाखेरि चाहिँ नि ल तपाईँले बनाउनु मिल्दैन, तपाईँ फर्के जानुहोस् कि त तपाईँसँग रोगको सङ्क्रमण देखेको लक्षण बताउनुहोस्, ज्वरो खोकी के छ देखाउनुहोस्, नत्र तपाईँले पाउनुहुन्न भनेर भनियो। र मैले त्यहाँ धेरै डिस्कस पनि गरेँ, धेरै डिबेट पनि गरेँ प्रशासनदेखि लिएर त्यहाँ डाक्टर साहबहरूसँग। तर उहाँहरूले मलाई 10 बजेभन्दा अगाडि अफिस नखोल्ने र प्रशासन नखोल्ने हुँदा तपाईँले आफ्नो कुरा राख्नु पाउनुहुन्न, त्यतिखेर आउनुहोस् भन्ने कुरा गरियो। र त्यहाँबाट फेरि म चाहिँ पाटन हस्पिटल गएर मैले PCR टेस्ट गरेको र त्यो अवधिमा मैले कति 3400 चाहिँ नि 3400 मैले ट्याक्सी खर्चमध्ये बियर गरेको छु। र भोलिपल्ट जाँदा त्यसरी म ट्याक्सी जनताले यतिसम्म असुविधा दिएको पाइयो कि कोरोनाको महामारीको यो सङ्क्रमणको अवस्थामा चाहिँ नि न्यूनतम एउटा सेवा सुविधाको स्वरूप यातायातको साधन पनि केही पनि छैन। न ट्याक्सीलाई भन्यो भने हामीले त्यहाँ चल्न दिन्न, प्यासेन्जर लान पाउँदैन भन्ने, र उनीहरूले चाहिँ नि छोटो भित्री बाटो गरेर लाने। जस्तो म यहाँबाट उता पुरानो बानेश्वर मलाई 800 रुपियाँ ट्याक्सी भाडा भनियो, सामुखुसी त मैले 800 रुपियाँ तिरेकै हुँ। त्यस्तो अवस्थामा चाहिँ नि 100 रुपियाँ नलाग्ने ठाउँमा 800 रुपियाँसम्म ट्याक्सीले ठगी गरेको पाइयो। र यस्तो अवस्थामा चाहिँ नि सरकारले एकदमै पूर्वाग्रही ढङ्ग एउटा जनतासम्म उत्तरदायी नभएको चाहिँ पाइयो। तर त्यो जापान एकदम नितान्त फरक हो, एकदम टोटल्ली 100% फरक हो। त्यहाँ त्यस्तो माहौल वातावरण कोलाह यस्तो झैँ झगडा यस्तो आन्दोलन यस्ता भोकमरी महामारी भन्ने नै छैन। त्यो एकदम जनतालाई चाहिँ नि सरकारले एकदम निम्नतम सानोभन्दा सानो सेवा सुविधा दिएको छ, कुनै कुराको कमी छैन। जस्तो मैले नबसे काम गर्न नपाएको अवस्था हो भने मैले आफ्नो मैले यो मितिदेखि यो मितिसँग काम गर्नु पाएन है, मैले यो कोरोना कारणले भनेर एउटा निवेदन दिँदाखेरि एउटा फर्म भरिदिँदाखेरि त्यसको क्षतिपूर्ति पाउने म पनि हो। मैले 2 लाख क्षतिपूर्ति पाएको छु। सरकारले कोरोनाको महामारीको कारण चाहिँ नि जनता र तथा देश विदेशी सबैलाई चाहिँ नि रोजगारको रूपमा चाहिँ नि हाम्रो देशमा जापान भित्री भएकाहरूलाई पनि ल हाम्रो कोरोनाको यो महामारीमा तपाईँलाई क्षति पर्न गएकोमा हामी यसरी सरकारको तर्फबाट सहयोग गर्छौँ भनेर हामी हरेक विदेशीलाई पनि 1-1 लाख रुपियाँको दरले चाहिँ नि सहयोग हस्तान्तरण गरेको हो। मैले पनि 1 लाख रुपियाँ लिएको छु जापान सरकारको तर्फबाट। र अर्को कुरा जापान सरकारले यतिसम्म गरे कि जस्तो कोरोना महामारी मार्फत अब जापानसम्म त्यहाँ स्थानीय उनीहरूका जनतालाई नागरिकलाई त के गर्यो त्यो अब त्यसको सवालमा चाहिँ मलाई त्यति थाहा भएन। तर हामी विदेशी सवालमा के भने 2 लाख रुपियाँ सहयोग अब मैले काम गर्न पाएको छैन, अहिले मलाई पैसा चाहियो भने अल्सम्म 2 लाख रुपियाँ पैसा चलाउन पाउने, 1 वर्ष तिर्नै नपर्ने, दोस्रो वर्ष तिर्न पर्ने, दोस्रो वर्ष बिना ब्याज 9-9 हजारको दरले तिर्न पर्ने, अथवा त्यो वर्षमा तिर्न सक्ने तेस्रो ब्याज तिर्छु भने जम्मा 3% ब्याजले
सहुलियतमा चाहिँ नि जापान सरकारले सहयोग गरेको छ। र अर्को कुरा मैले काम नगरेको अर्थमा मैले 2 महिना काम गरेको छैन, मैले यो 2 महिना चाहिँ कोरोना कारणले काम पाइनँ है भनेर मैले निवेदन र प्रमाणसहित दिँदाखेरि मलाई 70% स्यालेरी मैले मन्थली कमाउने पैसाको 70% चाहिँ नि स्यालेरी जापान सरकारले उपलब्ध गराएको छ। मानौँ मैले 2,30,000 महिनाको खान्थेँ भने मलाई चाहिँ नि 1 महिनाको 1,60,000 लगभग 1,60,000 को दरले 2 महिनाको चाहिँ नि मलाई 3,20,000 चाहिँ नि जापान सरकारले उपलब्ध गराएको हो। जनताको लागि यति उत्तरदायी छ कि त्यो त आफ्नो ठाउँमा छँदैछ। अब यहाँ त केही पनि छैन, यहाँ त न हामीलाई काम गर्न दिने हो न चाहिँ हामीलाई खान दिने। कोरोनाको कारणले तपाईलाई जापानमा त केही पनि सन्तास छैन, केही आतंक छैन, सब चाहिँ सुचारू रूपले चलिरहेको छ। कहिले न बन्द भयो न केही भयो, लकडाउन छैन भन्नुस्, लकडाउन छैन, केही पनि चलेको छैन, व्यापार बिजनेस एभ्रिथिङ चलिरहेको छ। यहाँ त सब चीज बन्द छ, सब धराशायी छ। यो चाहिँ महाआतंक हो कि अब चाहिँ यो चाहिँ यो महामारी हो, कुनै रोगले कोरोनाले मचाएको महामारी हो कि यो आतंक चाहिँ मान्छेहरूले सिर्जना गरेको, गभर्नमेन्टले चाहिँ सिर्जना गरेको महाआतंक आएर अनुभव गरेको कुरो चाहिँ महामारी भन्दा चाहिँ महाआतंक देखियो। यहाँ चाहिँ जनतासँग पुरापुरी ट्याक्स लिएर यति पनि चाहिँ नि जनतालाई एउटा सेवा सुविधाको नाममा एउटा सिटामल दूरदराजमा दुर्गम क्षेत्रमा गएर एउटा सिटामल दिन बिरामीलाई एउटा सिटामल दिने हैसियत नराख्ने सरकार देखियो। जस्तो अघि मैले तपाईँलाई पनि भने एउटा त्यो भाइ बिचरा चाहिँ झाडा पखालाको लागेर तडपी मर्यो। अब यो मिडियामा सिधा कुरा जनता मार्फत पनि प्रसारण गरिएको पाइयो। यस्ता निरीह सरकार, यसका स्थानीय चाहिँ नि सम्बन्धित स्थानीय निकाय यी एकदम निरीह नै भइएको पाइयो र जनताप्रति उत्तरदायी नभएको भन्छु म यसलाई चाहिँ। जस्तो के छ भनेदेखि जापानमा अहिले अहिले मेरो 5औं वर्ष हो, 5औं वर्ष रनिङमा छु र अहिले चाहिँ नि म जापानमा रहँदा अवधिभरमा चाहिँ नि यो कोरोना भाइरस त के हो त भनेर नेपालमा जसरी चाहिँ नि अफवाह फैलाइएको छ, जसरी यसलाई सन्तासका रूपमा लिएको छ, एउटा महामारी सङ्क्रमणको रूपमा लिएको छ, त्यो लेभलसम्म जापानमा छैन एउटा कुरो। अर्को कुरो के छ भने नेपाल र जापानकोलाई दाँचेर हेर्दाखेरि नेपालमा अलिकति हाम्रो सर्वसाधारण जनता मार्फत चाहिँ नि सरकारले वास्तविक यो कोरोना भाइरस भनेको के हो, यसको रोकथाम के हो, अथवा यसबाट बच्ने के हो, अथवा यसको वास्तविक तथ्य चाहिँ के हो भनेर जनतासम्म चाहिँ पुर्याउन सकेको देखिएन। सरकारले उद्धार गर्ने क्रममा आफ्नो नागरिकलाई देख्ने हेर्ने दृष्टिकोण चाहिँ एकदमै दुःखदायी नै छ। जस्तो अरू देशको तुलनामा चाहिँ आफ्नो सरकारले आफ्नो नागरिकले देश विदेशमा रहेका आफ्नो नागरिकलाई कसरी उद्धार गर्छन् भनेर अरू देशका देखियो। प्लेन चार्टर गरी आफ्नो जुनसुकै ठाउँमा भएका आफ्नो नागरिकलाई पनि उद्धार गरेको स्वतस्फूर्त रूपमा उद्धार गरेको देख्यो भने हाम्रो नेपाल सरकारले चाहिँ नि उद्धार गर्ने क्रममा अदत तनाव दिने केही त्यो न्यूनतम कुराहरू पनि चाहिँ नि हाम्रो विदेशमा रहेका हाम्रो नेपाली राजदूतावासहरूले आफ्नो त्यहाँ लगेका नागरिकलाई कसरी सेवा सुविधा दिन सकिन्छ र दिनुपर्छ भन्ने न्यूनतम चाहिँ नि एउटा पनि विधि पनि नअपनाएको देखियो। एउटा मेडिकल हामीले नेपाल आउनलाई चाहिँ नि मेडिकल कहाँ गर्ने, PCR टेस्ट कहाँ गराउने सम्म राजदूतावासमा जानकारी नभएको पाइयो भने दूतावासका अहिले कार्यवाहक हुनुहुन्छ क्या हाम्रो अर्याल सर, उहाँसँग मेरो सिधै फोनमा सम्पर्क भएको हो। उहाँलाई पनि चाहिँ नि हाम्रो टोकियो बाहेक अन्य क्षेत्रमा कहाँ PCR टेस्ट गरिन्छ, आफ्नो नागरिकलाई कसरी सेवा दिने र कसरी उद्धार गर्ने भन्ने कुरामासम्म पनि साधारण त्यस्ता कुराहरू पनि थाहा नभएको सम्म पनि पाइयो। अब उहाँ चाहिँ नि राजदूतावासमा रहेर उहाँले अब राजदूतावास अन्तर्गत अन्त्य कारबाही गर्नुहुन्छ होला, तर मेडिकल गर्ने सुविधा र चाहिँ नि अहिले नेपाल आउने सवालमा चाहिँ नि टोकियो मार्फत मात्रै फ्लाइट दिएको थियो, अन्य क्षेत्रमा थिएन। म अब नागोया टोयोटा मार्फत स्टेट मार्फत हुँ र त्यहाँसम्म जाने व्यवस्था छैन। अनि त्यो एरियामा मेडिकल गर्ने ठाउँ छैन, एमबिसीलाई कुनै जानकारी छैन, एमबिसीले कुनै पनि जानकारी दिएको थिएन। खुद आफैले चाहिँ खोजी तलास गरेर अन्य गरेर लगभग मैले आरडिटी टेस्ट चाहिँ नि 22,300 रुपियाँमा चाहिँ गरे आएको हुँ। र अनि यस्तै त्यो मेडिकल गर्ने ठाउँ नपाएर अलपत्र परेका नेपाली अझै पनि धेरै हुनुहुन्छ र उद्धार गर्ने क्रममा चाहिँ अब यही चार्टर प्लेनकै कुरा गरौँ, अरू देशले निस्वार्थ एकदम स्फूर्त रूपमा आफ्नो नागरिकलाई बिना शुल्क चाहिँ नि उद्धार गरिएको पाइएको छ भने हाम्रो नेपाल सरकारले उद्धारको नाममा चाहिँ नि ब्रह्म लुट नै भन्छु म यसलाई, ब्रह्म लुट नै मचाएको पाइयो।
जस्तो अब मैले 44,000मा टिकट अर्को नर्मल फ्लाइटमा नर्मल अवस्था हुँदा 44,000को टिकट उपचारको लागि आउने क्रममा काटेको थिएँ भने त यही कोरोनाको कारणले चाहिँ क्यान्सल हुँदै गयो। अहिले मैले 1,13,200 रुपियाँ चाहिँ नि प्लेनको टिकट काटेँ। अब हामी तपाईँ दर्शकवृन्दलाई म यही तपाईँहरूलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले नि मलाई न्याय दिने शर्तमा ल भन्नुहोस्, म चाहिँ नि यसमा मार परेको हो कि होइन, चाहिँ नि सरकारले ब्रह्म लुट मचाएको हो कि होइन। 44,000 तिरेको टिकटलाई अहिले उद्धारको नाममा चाहिँ नि उल्टा ब्रह्म लुट मचाएको हो कि होइन। 1,13,200 तिरिएको छ। सरकारप्रति हामी उत्तरदायी हुनुपर्छ, सरकार जनताप्रति त्यति नै उत्तरदायी हुनुपर्छ। तर जनताले चाहिँ नि जागरुक हुने अवस्था आएको छ। अब पनि भ्रम पारेर जनता लुट्ने आवश्यक कार्य बन्द गरिनुपर्छ। हामी सबै मिलेर चाहिँ सरकार घचघचाउनु पर्यो। कोरोनाको विरुद्धमा सरकारले ल्याएका नीति नियम के हुन्, वास्तविक कोरोना के हो, यसले केसम्म असर गर्छ, या यो कोरोना भन्ने भाइरस हुँदै होइन, या अब कुनै प्रोग्रामै त्यस्तै के हो, यसलाई चाहिँ नि बाहिर जनता समक्ष ल्याउनुपर्छ र हामी तपाईँहरू मिडिया मार्फत चाहिँ नि यो कुरालाई बाहिर ल्याउनुपर्छ र तथ्य पत्ता लागि चाहिँ नि यसलाई जनता समक्ष सुसूचित गर्नुपर्छ भन्ने चाहिँ म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। नेपाल आइसकेपछि त तपाईँ त घर त जानु पाउनु भएन? पाएको छैन। त्यहाँनिर के भयो? मेरो घर त भोजपुर हो। अब म यहाँ काठमाडौँ ललितपुरमा म अस्थायी बसोबास गर्छु, मेरो परिवार यहाँ छन्। अब मैले भोजपुर जाने अवस्था पनि त्यति रहेन। अब यहाँनिर परिवार भएको ठाउँमा जाने भन्दा पनि यहाँ त अवस्था कस्तो रहेछ नि, घरबेटीले चाहिँ नि यहाँको मेडिकल आरडिटी टेस्टले नहुने PCR टेस्ट भएको प्रमाणपत्र नेगेटिभ भएको प्रमाणपत्र नभइकन प्रवेश नदिने, घरमै प्रवेश नदिने अवस्था रहेछ। तर यहाँ सरकारले चाहिँ के यहाँ अब सम्बन्धित निकायले चाहिँ के छ भने उताको ल्याएको रिपोर्टले नेगेटिभ देखायो भने घर होम क्वारेन्टाइन बस्न पाउनुहुन्छ, स्वैच्छाले बस्न पाउनुहुन्छ भन्ने नीति नियम लागू गरिएको रहेछ। अब यहाँ त त्यो छैन। अब म खुद चाहिँ नि घरमा घरबेटीको घरमा अब मैले कुरा मसँग उताको रिपोर्ट छ, मसँग नेगेटिभ रिपोर्ट छ, म यसरी आउँछु होम क्वारेन्टाइन बस्न चाहन्छु भन्दा चाहिँ नि त्यहाँ समाज टोलहरूले स्वीकार नगरेको अवस्था चाहिँ हो। त्यो भएर अहिले म यहाँ चाहिँ नि अब आफ्नै अब नातेदार भनौँ न, आफ्नै इष्टमित्रकोमा चाहिँ नि सार लिएर अब होम क्वारेन्टाइन बसेको छु, तर आफ्नो परिवारबाट त टाढा छु। अब मैले सरकारको नीति नियम त मैले पुरा गर्नुपर्छ, जे जस्तो भयो भने होइन सर। त्यो भएकोले गर्दा म अब केही दिनको बादपछि चाहिँ अब रिपोर्ट आएपछि म परिवारसँग भेटघाट गर्ने मेरो चाहिँ योजना छ, त्यही हो छ। अन्तिममा के भन्न चाहन्छु भने क्रिएटिभ खबरले वास्तविक सत्य तथ्य बाहिर ल्याउन सकोस्, जनता समक्ष चाहिँ नि वास्तविक सत्य तथ्य कोरोनाको बारे, विशेष त यो अवस्था कोरोना वास्तविक के हो छ, यसले चाहिँ केसम्म चाहिँ गर्छ र हामी यसबाट बच्न के गर्न सकिन्छ, अथवा यो के हो या होइन भन्ने कुरा चाहिँ जनता समक्ष छर्लङ्ग पार्न सकोस्। र यो मेरो लाइफको पहिलो अन्तर्वार्ता, मिडिया मार्फत अन्तर्वार्ता क्रिएटिभ खबरले यो अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुर, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् भन्न चाहन्छु। धन्यवाद, हस्त धन्यवाद। अब यो कोरोनाको दुष्प्रचार भइरहेको छ, जुन किसिमको भ्रमहरू सिर्जना भइरहेको छ, जापानमा उहाँ एकदमै नर्मल लाइफ बिताइरहेको मान्छे अब यहाँ नेपालमा आउँदा त यसरी चाहिँ आतंकित हुनुभयो, आफ्नो घरमै जानु पाउनु भएन। अब यो कस्तो विडम्बना होला, कत्रो दुःखको कुरा होला। एक त 3-4 महिनादेखि उहाँ तडपेर चाहिँ जापानबाट आउनु पाउनु भएन, उहाँ किडनीको पनि चाहिँ बिरामी हुनुहुन्छ। अब यहाँ आइसकेपछि चाहिँ आफ्नो घरमै जानु पाउनु भएन, आफ्नो मिसेससँग चाहिँ अब चाहिँ भेट पनि गर्न पाउनु भएन। यो कस्तो चाहिँ दुःखको कुरा हो। अब यस्तो चाहिँ पीडादायक चाहिँ परिस्थितिहरू, अब उहाँ त चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ अब चिनी जानेको हुनुहुन्थ्यो र चाहिँ अब राति हामीले 11 बजे यहाँ घरमा बोलायौँ त भनेपछि अरू बिचराहरूको कस्तो हालत होला, कस्तो दुर्दशा होला। अब घरमा जान नदिने, टोलमै जान नदिने, अनि यो के हो त यो। अब चाहिँ यहाँ चाहिँ सारा विश्वभरिका जति पनि चाहिँ मान्छेहरू छन् चाहिँ कोरोना लागेका, उनीहरू चाहिँ जति पनि ठिक भएर गइरहेका छन्, उनीहरूलाई चाहिँ कुनै औषधि नै बिना औषधि ठिक भएर घर गइरहेका छन्। कोरोना लागेकै मान्छेहरूको चाहिँ मृत्यु भइरहेका छैन भनेपछि अब यो कोरोना टेस्ट अनि त्यहाँबाट चाहिँ जानै नदिने, क्वारेन्टाइनमा जबरजस्ती राख्ने, यी कुराहरूको त विरुद्धमा त हामी त उत्रिनु पर्यो नि त। कामै गर्न नदिने हामीलाई, व्यवसायहरू सम्पूर्ण बन्द छन्, धराशायी भइसक्यो मान्छे। अब अरबपतिहरूको पनि चाहिँ बेहाल भइसक्यो, सम्पूर्ण चाहिँ अब धन्दै बन्द भइसक्यो। बाँच्ने कस्तो त यहाँ खानै नपाउने, अब चाहिँ खान बाँच्नको लागि चाहिँ गरिने काम पनि गर्न नपाउने, यो त अचम्मक भइगयो नि। अब यस्तै जबरजस्ती मर्नुपर्ने हामीलाई मार्ने चाहिँ परिस्थिति निर्माण गरिसकेपछि अब हामीले केही पनि नगर्ने त। यसमा एकदमै संवेदनशील भएर लास्ट भइसक्यो, अति भइसक्यो, सिद्धिसक्यौँ। अब हामी अब जाग्नुपर्ने, प्रतिकारमा उत्रिनु पर्ने भइसक्यो। सबले चाहिँ जाग्नु पर्यो। म एक्लैले जागेर हुन्छ, म एक्लैले चाहिँ कराएर हुन्छ,
मेरो काम भनेको त तपाईँहरूलाई चाहिँ राइट इन्फर्मेसन दिने हो। यो भइरहेको भ्रमबाट चाहिँ अब भ्रमलाई चिर्ने काम गर्ने हो र चाहिँ 6 महिनादेखि म चाहिँ रात दिन नबनेर चाहिँ म चाहिँ लागिरहेको छु। अब सबले जाग्नु पर्यो, यो लास्ट भइसक्यो, अब जाग्नु पर्यो, सबले जाग्नु पर्यो। उहाँको मुखबाट सुन्नुभयो। अब नेपालमा आउँदाखेरि त यहाँ चाहिँ महामारी नभएर महाआतङ्क हो भन्ने कुराहरू प्रष्ट रूपमा आफैले पनि चाहिँ अब विचार गर्न सक्नुहुन्छ। विवेक छ सबैको। उहाँ सब चिज चाहिँ नर्मल छ भनेपछि हामीलाई त्यहाँको पनि वातावरण कस्तो चाहिँ देखाइएको छ भनेपछि यहाँ जापानमा पनि सब मसाकार भइरहेको छ, सब हाहाकार मचिएको छ। त पनि यो महामारी होइन, महाआतङ्क हो। महाआतङ्कको विरुद्धमा सबले एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ, यसको प्रतिकार गर्नुपर्छ। यही सबलाई चाहिँ मैले अनुरोध गर्दै क्रिएटिभ खबर र चाहिँ त्यहाँबाट चाहिँ यो हाम्रो विनोद सरलाई पनि चाहिँ धन्यवाद दिँदै आफ्नो विचार यहाँ राखिदिनु भयो, हामीलाई पनि यस्तो बोल्ने मौका दिनुभयो, जनतालाई चाहिँ अझै चाहिँ अब यो प्रति जागरुक बनाउनुमा चाहिँ यत्रो ठुलो भूमिका खेलिदिनु भएकोमा धेरै धेरै धन्यवाद।